यति बेला हामी चितवनको सौराहामा रहेका छौँ अहिले तपाईँले मेरो पृष्ठभूमिमा यो रोलर चलिरहेको देखिरहनु भएको छ यतापट्टि निर्माण सामग्रीहरू थुपारिरहेको देखिरहनु भएको छ एउटा खुला ठाउँ देखिरहनु भएको छ यहाँ नेकपा एमालेको यही मङ्सिर 10-देखि 12 गतेसम्म हुने 10 औं राष्ट्रिय महाधिवेशन अन्तर्गत 11-देखि 12 गतेसम्म हुने बन्द सत्र यो स्थानमा हुँदैछ अहिले त्यसको तयारी तीव्र गतिमा अगाडि बढिरहेको छ र यहाँ चाहिँ एउटा अस्थायी हलको निर्माण गरिनेछ र त्यो अस्थायी हल निर्माण गर्नका लागि अहिले यहाँ विभिन्न खालका कामहरू भइरहेको छ यहाँको यो जमिन सम्म्याउने काम त्यसै गरी विभिन्न निर्माण सामग्रीहरू यहाँ ल्याएर राख्ने काम अनि विभिन्न किसिमका इक्विपमेन्टहरूको यहाँ प्रयोग गरेर यसलाई चाहिँ अहिले यो ठाउँलाई मिलाउने काम चाहिँ भइरहेको छ युवा सङ्घ नेपालका केन्द्रीय सचिव प्रताप डल्लाकोटी हुनुहुन्छ यहाँ अलिक के काम भइरहेको छ जानकारी दिनुहोस् धन्यवाद यहाँ हाम्रो चाहिँ अहिले यो बन्द सत्रको स्थल हो यो यतापट्टि साइडमा देखिरहनु भएको छ रोलर राखिरहेको ठाउँमा यहाँ चाहिँ यो चाहिँ डुम बन्दैछ यहाँ 2000 प्रतिनिधि आउने प्रतिनिधिको बन्द सत्रको हल हो यो अहिले जुन ग्रेटर डोजर लागिरहेको छ त्यहाँ चाहिँ हाम्रो यहाँ किचन बन्दैछ जति आउने प्रतिनिधिहरूको चाहिँ प्रतिनिधिहरूलाई हामीले चाहिँ यहाँ खाना खुवाउने ब्रेकफास्ट लन्च डिनरको लागि चाहिँ यो प्रतिनिधिहरूको लागि किचनको लागि यहाँ सरसफाइ गर्दैछौँ हामीले यो क्षेत्रफल चाहिँ कति एरियाको छ करिब करिब 2 बिघा क्षेत्रफलमा हामीले यो चाहिँ डुम बनाउँदैछौँ अहिले होइन आजैबाट सुरु गर्छौँ हामीले रोलिङ नभएर हो त्यो सामानहरू झरिसकेको छ देखिरहनु भएको तपाईँहरूले हामी आजैदेखि तपाईँ काम भटाभट सुरु गर्छौँ कतिजना हुनुहुन्छ यसको लागि परिचालन कतिजना हामी स्वयंसेवकहरू त त्यहाँ अहिले 40-50 जना खटिरहेको छौँ त्यसपछि अब उहाँहरूको आफ्नै तपाईँको टिम छ त्यो डुम बनाउने टिम छ उहाँहरूकै पलायन बनाउने टिम उहाँहरूको आफ्नै टिमले काम गरिरहेको छ तीव्र गतिमा यो चाहिँ कस्तो हुन्छ यो यहाँको यो बन्द सत्र स्थल कार्यालय बताइदिनुहोस् यो हल कस्तो बन्छ हल चाहिँ यो पूर्व पश्चिम फर्केर बन्छ यो हल चाहिँ जस्तो पश्चिम फर्केर चाहिँ त्यहाँ स्टेज बन्छ र भित्र चाहिँ अब हामीले चाहिँ भित्र हलभित्र कुर्ची बस्छ र पछि बन्द सत्र सकिसकेपछि त्यही हलभित्र नै हामीले क्याबिन क्याबिन बनाएर भोटिङ गर्ने ठाउँ पनि त्यहीँ बन्छ त्यहीँ त्यो स्टाइलले डुम बनाउँछौँ हामीले यति बेला हामी चितवनको सौराहा स्थित होटल 7 स्टारको नजिकै रहेका छौँ तपाईँले यहाँ यो खुल्ला एरिया देखिरहनु भएको छ यसको पछाडिपट्टि चाहिँ होटल 7 स्टार रहेको छ र यो होटल 7 स्टारमा यही मङ्सिर 10-12 गतेसम्म हुने नेकपा एमालेको 10 औं राष्ट्रिय महाधिवेशन अन्तर्गत बन्द सत्रका कार्यक्रम चाहिँ यो परिसरमा हुँदैछ मसँग तपाईँले देखिरहनु भएको छ नेकपा एमालेका नेता एवं बागमती प्रदेश सांसद विजय सुवेदी हुनुहुन्छ यहाँलाई रातोपाटीमा स्वागत छ धन्यवाद यो बन्द सत्र हल निर्माण काम यहाँ सुरु भइसकेको छ यो के भइरहेको छ यसबारे जानकारी दिनुहोस् न पहिला हामी जस्तो यसको हाम्रो उद्घाटन सत्र नारायणी किनार नारायणी तटमा हामी तयारी गरिराखेका छौँ त्यहाँ करिब 5 लाख जनसमुदायको उपस्थितिमा नारायणी किनारमा एउटा त्यहाँ मञ्च व्यवस्थापन र त्यसपछि जमिनहरूलाई सम्म्याउने राम्रो गर्ने त्यसपछि गेटहरूदेखि लिएर सबै व्यवस्थापनहरू गर्ने र त्यहाँ आउने जति पनि सहभागीहरू हुनुहुन्छ उहाँलाई कुनै अप्ठ्यारो नपरोस् सहज ढङ्गले आवत जावत होस् त्यस्तै पार्किङहरूको राम्रो व्यवस्थापनहरू होस् भन्ने हिसाबले व्यवस्थापनहरू गरिएको छ भने त्यसै गरी हामीले 10 गते त्यहाँ हाम्रो उद्घाटन सत्र हुन्छ ठिक 12 बजे त्यसपछि हाम्रो करिब 5 बजेतिर त्यहाँ कार्यक्रम सकिएपछि त्यहाँ सबै प्रतिनिधिहरूलाई गाडीबाट हामीले यहाँ सौराहामा हामी ल्याउनेछौँ सौराहामा ल्याइसके पछाडि यहाँ 3500 जुन होटलहरूको 3500 बेडहरू बुकिङ गरिएको छ उहाँहरू सबै आफ्नो होटलमा जानुहुनेछ र त्यसपछि 11 गते बिहानबाट यहाँको होटलमै नास्ता खाएर त्यसपछि उहाँहरू यहाँ आउनुहुनेछ र यहाँबाट हाम्रो बन्द सत्रको कार्यक्रम यही 7 स्टार होटलमा सम्पन्न हुनेछ र यो सौराहामा हाम्रो यो सभास्थल बनाउनुको लागि बन्द सत्र सञ्चालन गर्नका लागि त्यस्तो किसिमको कुनै सभा हल हामीले त्यो उपयुक्त सभा हल जहाँ चाहिँ 2100 प्रतिनिधिहरू अटाउन सक्ने सभा हल नभएको हुनाले हामीले एउटा डोमको व्यवस्था अथवा टेन्ट
टेन्ट राखेर डोम बनाएर त्यो सभाहल बनाउनु पर्ने आवश्यकता भयो. त्यसै अनुसार सेभेन स्टारमा त्यहाँ हाम्रो सचिवालय हुन्छ, त्यहाँ हाम्रो खानापिनाहरूको व्यवस्थादेखि लिएर अरू सबै कुराहरूको व्यवस्थापन हामीले त्यहाँ गर्नका लागि पर्याप्त ठाउँहरू छ सेभेन स्टार होटेलमा भने. तर अब त्यसमा हामीलाई चाहिने पर्याप्त हल नभएको हुनाले त्यो हल चाहिँ त्यसैको पूर्वपट्टि फर्किएको यो ठाउँमा हामीले चाहिँ यो ठाउँलाई सम्म बनाएर यो ठाउँ पहिले अलिकति अर्कै खालको थियो, यसलाई अलिकति हामी सम्म बनाएर राम्रो बनाएका छौँ र अब सम्याउने काम सकिएको छ र आजबाट हाम्रो यहाँ चाहिँ डोम राख्ने काम हाम्रो प्रारम्भ हुन्छ र यो 10 गतेसम्ममा यो करिब करिब काम सम्पन्न हुन्छ. सेभेन स्टार होटलमा बन्द सत्र सम्पन्न गर्नका लागि चाहिँ के कस्तो अहिले पूर्व तयारी भइरहेको छ यसबारे बताइदिनुहोस् न. सेभेन यहाँ सबभन्दा पहिलो कुरा हामीले यो ठाउँ सौराहालाई महाधिवेशनको बन्द सत्र स्थलको रूपमा हामीले तय गऱ्यौँ र यो तय गरेपछि यहाँ त्यस प्रकारको हामीसँग चाहिँ 2000 अट्न सक्ने किसिमको सभाहल हाम्रो यहाँ थिएन. त्यसैले हामीले यहाँ र होटेलको लागि अरू सबै पर्याप्त सुविधाहरू भएको सचिवालय बस्न सकिने अरू सबै खानापिना सबै कुराहरूको व्यवस्थापन गर्न सक्ने सेभेन स्टार होटेलमा त्यो पर्याप्त सबै सम्भावनाहरू हामीले बुझ्यौँ. तर अरू कुनै पनि होटेलमा यो 2000 अट्न सक्ने किसिमको सभाहल नभएको हुनाले हामीले एउटा डोम राखेर यही अहिले हामी भएको सेभेन स्टार होटेलको पूर्वतर्फ हामी जो यहाँ छौँ यहाँ चाहिँ हामीले एउटा सभाहल बनाउँदैछौँ र जुन सभाहल हाम्रो चाहिँ करिब हामीले चाहिँ 9 गतेसम्ममा यो सबै कामहरू सम्पन्न भइसक्ने छन् र यो र यसमा यसभन्दा अगाडिपट्टि हामीले सेभेन स्टार होटेलको अगाडिपट्टि चाहिँ एउटा एक्जिबिसन सेन्टर जस्तो हामीले जहाँ हाम्रो पहिलो महाधिवेशनदेखि 10औं महाधिवेशनसम्मका विभिन्न झलकहरूदेखि लिएर हाम्रो देशको विकासका जहाँ जहाँ परिकल्पनाहरू छन् जहाँ जहाँ विकासका जुन कामहरू भइरहेका छन् र यस्तै हाम्रो देशलाई परिचय झल्किने किसिमका विभिन्न कुराहरू सामग्रीहरू राखेर चित्रहरू राखेर हामीले चाहिँ एक्जिबिसनको सेन्टर बनाउँदैछौँ र त्यस्तै गरी त्यसभन्दा अलिकति पर पार्किङको लागि पनि एउटा सानो 3 बिघा जग्गामा पार्किङको व्यवस्था पनि छ र सेभेन स्टार होटेलमा प्रवेश गर्दा मूल गेटबाट नै पुरै सजावटका साथ यसलाई चाहिँ भित्र ल्याइनेछ र यसो गरेर हामीले चाहिँ यसलाई एउटा सजावट यसलाई यहाँ आउने सबै प्रतिनिधिहरूले यहाँ आउँदाखेरि बन्द सत्रमा बस्ने कुरा बाहेक निर्वाचन या विभिन्न कुराहरूमा जाँदाखेरि उहाँहरूले केही कुरा सिक्नुहोस् देशको बारेमा नेपाल कम्युनिस्ट पार्टी एमालेको इतिहासको बारेमा अरू विभिन्न बारेमा देश विदेशका बारेमा जानकारी राख्नका लागि त्यस्तो सामग्रीहरूलाई पनि हामीले व्यवस्थापन गर्ने सोचाइ आयोजकबाट हामीले गरिएको छ र यसै गरी यो बन्द सत्रमा 11 गते हाम्रो चाहिँ बिहानबाट यहाँ खाजा नास्ता पछाडि हामीले बन्द सत्रमा हामीले 10 गते बेलुकी नै सबै प्रतिनिधिहरूलाई यहाँ सौराहामा ल्याइनेछ र सौराहामा 3500 बेड बुकिङ गरिसकिएको छ र उहाँहरू सबै आफ्नो होटेलमा बस्नुहुनेछ र त्यसपछि बिहान खाजा नास्ता सम्बन्धित होटेलमै गरेर यहाँ 11 गते बिहान सबै प्रतिनिधिहरू यस सेभेन स्टार होटेल बन्द सत्र कक्षभित्र उहाँहरू आउनुहुनेछ. त्यसपछि हाम्रो बन्द सत्रको कार्यक्रम प्रारम्भ हुन्छ. त्यो दिन बन्द सत्रको कार्यक्रममा हामीले एउटा पार्टी नेतृत्वबाट ओरिएन्टेसन पार्टीका विधि विधान नियमहरूको बारेमा आवश्यक छलफल र त्यसपछि अनि केही छलफल र संशोधन गर्नुपर्ने कुराहरू भए त्यसमा छलफलहरू हुनेछन्. त्यसमा कतिपय कुराहरूको निर्णय गर्नुपर्ने कुराहरू हामी निर्णय गर्छौँ. त्यसपछि मतदान र निर्वाचनको प्रक्रियाहरूको बारेमा सबै कुराहरूको निर्णय यही हाम्रो 11 गते दिउँसो नै यो सबै कामहरूको सम्पन्न भइसक्छ र यस पछाडि 11 गते बेलुकी नै उम्मेदवारीको कुरा यदि उम्मेदवारी दिइन्छ र जुन विषयहरू हाम्रो सर्वसम्मत हुन्छन् सर्वसम्मत भएका विषयहरूमा मतदान गर्नु परेन जुनमा सर्वसम्मत हुने छैन त्यस्तो ठाउँमा भोटिङको लागि हामीले उतापट्टिको यहाँभित्र भएको हल 2 ठुला हलहरू छन् त्यसमध्ये ठुलो हललाई भोटिङ क्षेत्रको रूपमा चाहिँ विकास गरिनेछ र त्यो भोटिङको लागि पनि 11 गते उम्मेदवारी दिइसके पछाडि त्यसलाई त्यो मेसिनमा सेट गर्नका लागि समय लाग्छ. त्यो समय लाग्ने भएको हुनाले रातभरिमा त्यो सबै काम सकिन्छ र हामी 12 गते बिहानमा मतदानको प्रक्रिया चाहिँ अगाडि बढ्छ र 12 गते बेलुकी नै सबै यो मतदानको सबै टुङ्गो लाग्छ र यसरी चाहिँ हाम्रो निर्वाचनको यो महाधिवेशनको बन्द सत्र र निर्वाचनको प्रक्रिया पनि हाम्रो चाहिँ सबै पुराहरू हुन्छ.